प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा ओली नेतृत्वको सरकार असफल भएको भन्दै आफ्नो नेतृत्वमा सरकार गठन गर्न आह्वान गरेका थिए त्यसपछि दाहाल प्रधानमन्त्री भएको पनि शुक्रबार एक दिन पुगेको छ ओली नेतृत्वको सरकारले पुनर्निर्माणमा ढिलाइ गरेको छिमेकसँगको सम्बन्ध बिगारेको संविधान कार्यान्वयनमा ढिलाइ गरेको मधेसी मोर्चालाई सहमतिमा ल्याउन नसकेको र कालो बजारीलाई प्रश्रय दिएको जस्ता आरोपहरू दाहालले लगाएका थिए तर दाहाल नेतृत्वको सरकार गठन भएको सय दिन पूरा भए पनि उनले लगाएका आरोपहरूमा कुनै काम गरेको देखिँदैन भूकम्प पीडितहरूले समयमा राहतको रकम नपाएपछि यो जाडो पनि उनीहरूले कष्टले काट्ने पक्का भएको छ यस्तै छिमेकी भारतसँगको सम्बन्धमा सुधार आएको भनिए पनि भारतले संविधान संशोधनको आफ्नो अडान अझै छाडेको छैन दलहरूबीच सहमति बन्न नसक्दा संविधान कार्यान्वयनको कामले तीव्रता पाउन सकेको देखिँदैन संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग अझै सहमति हुन सकिरहेको छैन प्रधानमन्त्री दाहालकै शब्दमा संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढाउन उच्च अदालत स्थापना गरिएको संघीयतामा प्रशासन पुनर्संरचनाका कामहरू अघि बढेको प्रमुख उपलब्धि मानिएको छ दाहालले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि संविधानप्रति असन्तुष्ट पक्षहरूसँग सम्वाद गरी संविधान कार्यान्वयनका लागि वातावरण तयार गरिएको पनि दावी गरिएको छ दाहालले भूकम्प प्रभावित परिवारलाई पहिलो किस्ताबापत पचास हजार रुपियाँ पैँतालिस दिनभित्र बेत्रा वितरण बेत्रा गरिसक्ने घोषणा गरेका थिए तर सय दिन बित्दा पनि भूकम्प प्रभावित एघार जिल्लाका पीडितहरूमध्ये करिब एकानब्बे प्रतिशतसँग अनुदान सम्झौता मात्रै भएको छ दाहालले आफू प्रधानमन्त्री भएपछि कालोबजारी रोकेर महँगी नियन्त्रण गर्ने प्रतिबद्धता जनाएका थिए तर त्यो प्रतिबद्धता पनि पानीको फोका झै फुटेको छ गर्न धेरै बाँकी छन् जुन जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्न सकुन् मुलुकका जटिल मुद्दाहरू जहाँको त्यही रहँदा सय दिन उपलब्धिमूलक रह्यो भनेर सरकारले गौरव गर्नु स्यालको ह्ञयाभन्दा बढी केही नहुने पक्का छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट